नमस्कार, म गणेश घिमिरे पर्थ वेस्टर्न अस्ट्रेलियाबाट बोलिरहेको छु। आज 24 तारिक अक्टोबरको 24 हामी स्रष्टासित 60 मिनट कार्यक्रम अन्तर्गत यो विजयादशमीको मध्य भागमा आइपुगेर आज यो कार्यक्रम गरिरहेका छौँ। स्रष्टासित 60 मिनट हेरेर बसिरहनु भएका तमाम आदरणीय श्रोताहरू लगायत मेरा दुईजना पाहुनाहरू हुनुहुन्छ। आज मैले 3 जना पाहुनालाई निम्ता गरेको थिएँ, तर यतिखेर 2 जना पाहुना हुनुहुन्छ। यहाँहरू लगायत सम्पूर्ण नेपाली जसले हामीले यो दशैं पर्व मनाउँछौँ, सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। हामी स्रष्टासित 60 मिनट कार्यक्रममा डायस्पोरा लिटरेचर, इनेप्लिज.com, गजल यात्रा अमेरिका र असनेपालन्युज.com अस्ट्रेलिया सिडनीको पेजबाट लाइभ आइरहेका छौँ। स्रष्टासित 60 मिनट कार्यक्रम नेपाली भाषा र साहित्यको क्षेत्रमा काम गरिरहेका देश विदेशमा बस्ने तमाम साहित्यकारहरू यो पेन्डेमिकको समयमा के गर्दै हुनुहुन्छ, उहाँहरूका रचनाहरू कस्ता छन् र केही साहित्यिक कुराहरू गर्दै लगभग 1 घण्टाको समय हामी व्यतीत गर्नेछौँ। आज मसँग शैलेन्द्र साकार हुनुहुन्छ। शैलेन्द्र साकार भन्ने बित्तिकै हामीले नेपाली साहित्यको क्षेत्रमा त्यो व्यक्तित्व हो जसले आफैमा एउटा आयाम निर्माण गरेको छ। शैलेन्द्र दाई, कार्यक्रममा स्वागत छ। धन्यवाद। शैलेन्द्र साकार उहाँ भोजपुरमा जन्मिनु भयो। उहाँले नेपाल सरकारका विभिन्न क्षेत्रमा काम गर्दै विशेष गरी कृषि विकास ब्याङ्कमा लामो समय जागिर खानुभयो। उहाँ घरि नेपाल घरि अमेरिकामा बस्नुहुन्छ। उहाँका सर्पहरू गीत सुन्दैनन्, नाङ्गोतार जस्ता र कवितामा अमेरिका जस्ता कविता सङ्ग्रह, त्यस्तै कोलाज कथा लगायत अन्य धेरै कथा सङ्ग्रहहरू पनि हामीले बजारमा पढ्न पाउँछौँ। यति बेला उहाँ नेपाल पुग्नु भएको छ। यसै गरी नाथ सिंह उहाँ पेसाले हुनुपर्ने चिकित्सक हो, तर उहाँ बिजनेस गर्नुहुन्छ। उहाँ रसियामा बस्नुहुन्छ, तर यति बेला यो पेन्डेमिकको समयमा न्यू दिल्लीमा हुनुहुन्छ। यो एउटा पेन्डेमिकले उहाँलाई त्यहाँ रोकेर राखेको छ। बिजनेस गर्ने एउटा व्यापारको सिलसिलामा हिँडिरहे पनि उहाँले नेपाली भाषा र साहित्यको क्षेत्रलाई लगभग 24-25 वर्षको समय उहाँ रसियामा बस्नुहुन्छ र युरोपका विभिन्न देशहरूमा पुग्नुहुन्छ, र पनि नेपाली भाषा र साहित्यलाई उहाँले बिर्सनु भएको छैन। उहाँ नेपाली भाषा साहित्य मात्रै होइन, 3-4 वटा अन्य भाषाहरूमा पनि कलम चलाउनुहुन्छ। उहाँको तिर्खा भन्ने कविता सङ्ग्रह गत वर्ष मात्रै प्रकाशित भएको थियो। नाथजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। यो विजयादशमीको उपलक्ष्यमा हामी आज अष्टमीको दिनमा छौँ। हामी सकेसम्म मिलेसम्म दशैं मनाइरहेका छौँ, तर विशेष परिस्थितिले गर्दा अहिले नेपालमा अलिक कठिन परिस्थिति छ, त्यस्तै इन्डियामा पनि छ। अब कुराकानी नै सुरु गरौँ। शैलेन्द्र दाई, कस्तो छ अहिले? हजुरलाई आराम हुनुहुन्छ? ठिकै छ, आरामै छ। यहाँ त घरि अमेरिका घरि नेपाल गर्नुहुन्छ। अहिले चाहिँ नेपालमा कति भयो नेपालतिर रहनु भएको? अब यसमा भनौँ तपाईँलाई गणेशजी, म लास्ट इयर दसैँमा नर्थ क्यारोलिनामा थिएँ। गएको वर्ष चाहिँ मैले त्यहाँ पुरै परिसँग घुमेर बिताएँ र अनि दसैँ पनि त्यहीँ मनाउने भनेर गएको थिएँ, दसैँ तिहार दुइटै मनाउने भनेर। र त्यहाँ त्यसपछि अब अर्को वर्ष त नेपालमा मनाउने, राम्रोसँग मनाउला भनेर यहाँ आएँ होइन। यहाँ आएको झन् कस्तो हो भने यो कोभिडले गर्दा यो कोरोना भाइरसको यस्तो प्रकोप अहिले बढेर गइरहेछ, कहीँ जानु पनि मिल्दैन, कतै घुम्नु पनि मिल्दैन। त्यही पनि बिहान चाहिँ म एकदम सबेरै 5 बजे नै यसो एक चक्कर लगाएर आउँछु र अनि त्यसपछि घरमै बसिरहन्छु अनि लेख पढ गर्छु। अहिले त्यसरी नै बितिरहेको छ। खास गरिकन अरू कुनै खास अरू काम छैन अहिले। यहाँको मैले भर्खरै आज पनि मैले एउटा कविता पढेको थिएँ अनलाइन खबरमा। आज यो पत्र पत्रिकामा दाइका इन्टरभ्यूहरू धेरै देखिरहेका पढ्न पाइन्छ। नयाँ नयाँ कविताहरू आइरहेको छ। यो पेन्डेमिकले अलिक पीडा मात्रै दिएको छ कि सृजनाका लागि यो अवसर पनि हो दाइ? सृजनाको लागि अलिक अब अवसर पनि रहेछ, किनभने मैले
यो पुरानो कविताहरू पनि भेटेँ क्या खोज्दाखेरि, त्यो पहिला हजुर कता कता अलमल परिरहेको हराइरहेको कविताहरू भेटेर अनि मैले अहिले त्यो छापेको रहन्छ। कति कुरा त्यो बेला छाप्नु अप्ठ्यारो पनि लागेको थियो होइन, विशेष हजुर कारणहरू के लागिरहेको थियो, त्यसले गर्दा नछापिकन राखिएका केही कविताहरू पनि निकालेर अहिले छाप्दैछु मैले अलिकति। त्यस्तो पनि भयो अहिले। फेरि नयाँ पनि लेख्दैछु म, नयाँ लेखेको हजुर कविताहरू पनि छ केही। त्यो लामो पनि कविताहरू लेखिरहेको छु अहिले यो कोरोनाबारे। अहिले एउटा लामै काव्य लेखौँ भनेर 50-60 पेज लेखेको छु। त्यो अहिले अब नपढ, अरू म कविता सुनाउला त्यो बाहेक। हजुर लेखपढ छ, अब हजुर पुरै लेखपढ छ। लेखपढमै लागिरहेको छु। हजुर एकदमै एउटा सृजनशील व्यक्तित्वलाई कुनै पनि समय त्यो लेख्नको लागि प्रतिकूल रहँदैन, जतिखेर पनि लेख्न सकिन्छ। यहाँ थियो यो शैलेन्द्र दाईको भनाइ थियो यो। नाथजी यहाँ चाहिँ अहिले न्यू दिल्लीमा हुनुहुन्छ। हजुर यहाँ चाहिँ के गर्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ? लेख्न त त्यही अलिअलि लेखेर सर्वप्रथम लाइभमा हेरिरहनुभएका सबै साहित्य मनहरूमा अभिवादन व्यक्त गर्दछु र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसरी कार्यक्रममा भेटघाटको कार्यक्रम यसरी जुटाउनु भएकोमा। लेख्ने क्रम जुन छ मेरो सुरुमा राम्रो लागेको थियो, समय पाइरहेछु भने जस्तो लागिरहेको थियो धेरै पछि, किनभने जहिले पनि समय एकदमै टाइट हुने अनि जहिले पनि इच्छै पुरा नहुने। अझै समय पाएको भए अझै राम्रो लेख्थेँ कि बसेर मजाले, त्यस्तो हुन्थ्यो पहिले। अनि जब लकडाउन सुरु भयो अनि मजाले ओहो कस्तो मजाले लेख्न, केही चिन्ता छैन, किनभने म मात्रै बन्द छैन, बाँकी सबैजना बन्द छ, सबैको त्यस्तै छ, काम चलिरहेको छैन, ठिक छ। अनि सुरुमा खुब किताबहरू पनि पढियो अनि लेख्न पनि जागर थियो त्यति बेला। लेखेँ पनि, लेख्न त कमै लेखेँ सुरुमा, पढ्न चाहिँ खुब पढेँ। बिस्तारै बिस्तारै त्यो अब जुन जागर जुन थियो त्यो अहिले अब छैन, त्यस्तो कम भइरहेछ, किनभने यतातिर अब कामको पनि प्रेसर भएर बढिरहेछ। कति महिना भइसक्यो होइन, 7-8 महिना भइसक्यो। अब थाहा थिएन यति लामो बसिन्छ यसरी भनेर। सुरुमा त अब केही दिनको लागि होला जस्तो लागेको थियो। अनि ठिकै छ, लेखिन्छ पढिन्छ भने मजाले लेखियो पढ्यो। अहिले चाहिँ प्रेसरले डिस्टर्ब गरिरहेको हुन्छ लेख्नलाई। तपाईँ अध्ययनले एउटा चिकित्सक पनि हुनुहुन्छ। यो साइकोलोजिकल्ली पनि यो पेन्डेमिकले मान्छेमा धेरै असरहरू पारिरहेको छ है अहिले? धेरै असर पारेको छ, हजुर। मेन्टल हेल्थ नै राम्रो भएन भने मान्छेले केही गर्न सक्दैन। अहिले सबैजनाले प्रेसर परिरहेछ। अब सुरुमा त अलिअलि भए जस्तो लागेको थियो, अहिले अब चारैतिरबाट भइरहेछ कि, एउटा होइन कि। आर्थिकमा परिरहेछ, बच्चाहरूको पढाइ लेखाइ परिरहेछ, आफ्नो कामहरू सबैतिरबाट, सबै एङ्गलबाट बिग्रिरहेछ। अनि त्यही भएर त्यो मेन्टली आजकल मलाई लाग्छ सबैलाई प्रब्लम। यो कठिन परिस्थितिमा एउटा सिर्जना गर्ने व्यक्तित्वहरूले सकेसम्म सिर्जना गरियो भने थोरै मन बहलाउने बाटो पनि हुनसक्छ र नयाँ केही सिर्जना आउँछ पनि। नाथजी अब आज सुरु गरौँ, एउटा कविता सुन्नु तपाईँबाटै। ए हजुर। लेखकहरूको लागि त एउटा सजिलो पनि हो, यस्तो बेलामा आफ्नो मनको कुराहरू व्यक्त गर्न सकिन्छ। अरूहरूलाई त झन् गाह्रो भइरहेको होला जस्तो लाग्छ मलाई। हजुर हजुर सुन्नु। हजुर, म पहिलो कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ, नेपाली कविता हो यो, मेरो देश र तिमी। मेरो देश र तिमी, सुनौ। हजुर, यस कवितामा देशप्रतिको प्रेम र आफ्नो प्रेमी प्रतिको प्रेमलाई मैले मिक्स गरेर लेखेको छु। हजुर हजुर सुनौ। हजुर, मेरो देश र तिमी। हृदयमा हुर्काइरहेकी हुन्छु म सधैँ, हृदयमा हुर्काइरहेकी हुन्छु म सधैँ, मेरो देश र तिमी। जबसम्म बाँचेकी हुन्छु मेरो जीवनका आधार, अनि आदर बनिरहेका हुन्छौ मेरो देश र तिमी। हृदयमा हुर्काइरहेकी हुन्छु म सधैँ, मेरो देश र तिमी। जबसम्म बाँचेकी हुन्छु मेरो जीवनका आधार, अनि आदर बनिरहेका हुन्छौ मेरो देश र तिमी। शिरमा सजाएर मेरो देशको सर्वोच्च शिखर, शिरमा सजाएर मेरो देशको सर्वोच्च शिखर, अग्लिरहेकी हुन्छु गौरवपूर्ण यात्रा। तिम्रै स्नेहको प्रियताले बाँधेर जिन्दगीको आकाङ्क्षालाई
बहिरहेकी हुन्छु चिन्तनभरि पवित्रताको पवन। उहुँ। मेरो देशको माटोको सुगन्ध, मेरो देशको माटोको सुगन्ध र तिम्रो चोखो प्रेमको सुगन्धको मिश्रणमै घोलिएर मेरो आफ्नै छुट्टै सुगन्ध बनेको छ, जसमा म गम्किरहेकी हुन्छु निरन्तर। तिम्रो प्रेमको निश्चल निर्दोष मायाको ढुकढुकीमा, तिम्रो प्रेमको निश्चल निर्दोष मायाको ढुकढुकीमा तिम्रै मायाका तारहरूले रङ्गित भएका छन् मेरा जीवनका पलहरू। माछा पुछ्रे कञ्चनजङ्घा र सगरमाथाका उचाइमा आरोहण गर्ने म त स्वदेशी आरोही रहेछु। हिमाल पहाड र तराईका विभिन्न फाँटहरूमा, हिमाल पहाड र तराईका विभिन्न फाँटहरूमा छातीमा बसेका मेरो प्रिय धरतीको माटोका कणहरूमा फुल्नेछु एकताप्रति समर्पित भई किसानका मेहनत पसिना र खेतहरूमा। हिमाल पहाड र तराईका विभिन्न फाँटहरूमा छातीमा बसेका मेरो प्रिय धरतीको माटोका कणहरूमा फुल्नेछु एकताप्रति समर्पित भई किसानका मेहनत पसिना र खेतहरूमा। सब थोक फिक्का मनपर्छ मलाई, सब थोक फिक्का मनपर्छ मलाई बाहेक मेरो देशको झन्डाको सिमरित रङ र तिम्रो प्रेमको गाढा रङ। सब थोक फिक्का मनपर्छ मलाई बाहेक मेरो देशको झन्डाको सिमरिक रङ र तिम्रो प्रेमको गाढा रङ। र त पोतिएकी छु म तिम्रै जिन्दगीको सूर्य चन्द्रको सिमरिक रङ्गले, र त पोतिएकी छु म तिम्रै जिन्दगीको सूर्य र चन्द्रको सिमरिक रङ्गले, र भरिएकी छु म तिम्रै प्रेमी सुगन्धले। थाहा पायौ नि अब त म त त्यही पाखामा फुलेकी लाली गुराँस रहेछु, म त त्यही पाखामा फुलेकी लाली गुराँस रहेछु। मिठो प्रेम, देश प्रेम र प्रेमीको प्रेम। आहा, मिठो मिठो कविता। नाजी, तपाईँ तराईमा जन्मिनु हो, तपाईँ तराईको छोरी हुनुहुन्छ। तर तपाईँका बिम्बहरू चाहिँ लाली गुराँस, हिमाल, होइन? त्यही जोड्ने, देश जोड्ने त्यही त रहेछ, होइन? हजुर, यस्तो छ नि त, म मधेसकी छोरी हुँ तर म नेपालकी छोरी पनि हुँ। फेरि त्यही जोड्दै थिएँ हो, एकदमै मिठो। शैलेन्द्र दाइ, हजुर, उहाँको यो कविता, उहाँ रसियामा बस्नुहुन्छ र पनि नेपाली कविता लेख्न छोड्नु भएको छैन। दाइ त लामो समयबाट कविता लेखिरहनु भएको छ, सायद यो सडक कविता आन्दोलनमा पनि दाइ हुनुहुन्थ्यो क्यार, होइन? धेरै अगाडिबाट। कस्तो थियो दाइ, थोरै भन्दिन त्यो सडक कविता आन्दोलन र अहिलेको कविताको आन्दोलन कस्तो भइरहेछ, त्यो त्यति बेलाको समय र अहिले? दाइ अलिकति दाइ थोरै पछाडि सर्दिनुहुन्छ, दाइको त्यो पुरै फेस काटिएर आएको छ। हजुर हजुर। अलिकति घिम्रे भाइ, अब यो सडक कविता क्रान्तिको बारेमा सोच्दाखेरि अब त्यो समयको अलिकति समय पछाडि फर्केर हेर्दाखेरि धेरै रमाइलो नरमाइलो, धेरै त्यस बेलामाका प्रमुख कविहरूको मृत्यु भइसक्यो। त्यो बेलामा सडक कविता क्रान्तिमा हामीसँगै हिँडेका व्यक्तिहरू अहिले हुनुहुन्न। त्यही पनि मलाई उहाँहरूलाई स्वर्गीय भन्न मलाई मन लाग्दैन। त्यसैले गर्दा अब त्यो सडक कविता क्रान्तिको सुरुवात गर्नुभएको थियो खास गरिकन भवानी घिमिरे दाइले गर्नुभएको थियो। उहाँ भद्रपुरको मान्छे हुनुहुन्थ्यो र उहाँ काठमाडौँ आएर बस्नुभयो र हामीहरूलाई भन्नुभयो एउटा बहुदलको पक्षमा के गरौँ भनेर। हामी त्यो बेलामा 200 ठाउँमा हामीले गऱ्यौँ सडक कविता क्रान्ति, र 200 ठाउँमा गर्दाखेरि त्यो कविता क्रान्तिलाई साथ दिएर अगाडि बढाउनेमा प्रमुख कविहरूमा खास गरिकन मोहन कोइराला, हरिभक्त कटुवाल, भवानी दाई र म, अनि मभन्दा अलिक कान्छो भए पनि म सँगसँगै अलिक हिँड्न मन पराउने कविहरूमा दिनेश अधिकारी, अशेष मल्ल भन्ने, सौरभ, जीवन आचार्य भद्रपुरकै, अब यिनीहरू अरू पनि थिए। अब धेरै नाम पनि अहिले बिर्सिँदै गइसक्यो, तर धेरै कविहरू पनि हरेक दिन चेन्ज पनि भइरहने। अब हामीहरू चाहिँ सधैँ हरेक दिन पुग्ने त्यहाँ, र हामीहरू पहिला सुरुवात गर्ने, अनि नयाँ नयाँ कविहरू जोडिने। अब सन्तोष भट्टराई भन्ने, होइन, यी कविहरू, अब त्यो नयाँ नयाँ कविहरू पनि धेरै जोडिएर अहिले वास्तवमा लेख्ने कविहरू सबै धेरै त्यो आन्दोलनमा जोडिएका कविहरू छन्। त तिनीहरू त्यस बेलामा सिकारु नयाँ कविहरू थिए, होइन? अब अहिले त तिनीहरू पनि अब भइसक्यो।
पुरानो पुरानो कवि जस्तो हुन्छ। अब यस कारणले गर्दा त्यो बेलाको समयमा के छ भने अब अभिव्यक्तिको स्वतन्त्रताको लागि, बोल्न पाउने अधिकारको लागि हामीले अब राजाबाट जनमत सङ्ग्रह घोषणा भयो। जनमत सङ्ग्रह घोषणा भएपछि आफ्नो विचारहरू त व्यक्त गर्नुपर्छ भन्ने कुरा आयो। भवानी दाइले भन्नुभयो कि उहाँ मेरो एउटा माइक पनि उहाँले ल्याउनु भयो, एउटा माइक कतैबाट ल्याउनु भयो र एकजना त्यो हाम्रो जिल्ला प्रशासन कार्यालयबाट एकजना सिआइडीलाई त्यहाँ खटाइएको रहेछ। त्यो के गर्छन् कविहरू, के सुनाउँछन्, कसले के बोल्छ भनेर उहाँले भवानी दाइले त्यो ठ्याक्कै चिन्नुभयो र त्यही मान्छेलाई चाहिँ माइक बोकाउनु भयो र यो माइक बोकेर हिँड्नु दिनभरि भनेर त्यही माइक बोकेर उसले बोक्थ्यो माइक र हामीहरू चाहिँ त्यो उसैलाई बोकेर माइक बोकाएर दिनभर कविता सुनाउँथ्यो। म त्यस बेलामा कृषि विकास ब्याङ्कमा अफिसर थिएँ, 7औं तहको अधिकृत थिएँ। त्यही पनि मैले अब कविता भाग लिएँ। मान्छेहरू भन्थे तिम्रो त जाहिर जान्छ भन्दा जी आउनु ब्याङ्कमा को हेर्न साकार भन्यो भने मैले भने विपिन दाइ म हुँ, ल तिम्रो जाहिर जाने भयो, अब सायद सक्यो। त्यस बेलामा अब जागिर चाहिँ गएन, तर के भने जागिर नभएको कारण चाहिँ जोगमेर श्रेष्ठलाई म चिन्थेँ र उहाँको मेरो दाजु परशु प्रधान नै हुनुहुन्थ्यो। त्यस कारणले पनि एउटा कुरा। अर्को के भयो भने त्यो विराटनगरको त्यो अन्तर्गत यो इनोरामा गरिदियो त्यो तुरुन्त। त्यसपछि त्यो इनोरा चाहिँ मलाई त्यो त्यहाँ एउटा त्यो त्यसको प्रबन्धरमा सरुवा गरेँ। त्यसपछि अनि मैले पहिलोपल्ट तराईको एउटा जीवन देखेँ। तराई मैले त्यो बेला देखेँ। अब नै पाहाडमा हुर्केको जन्मेको मान्छे म होइन, पाहाडमा नै हुर्केर म्याट्रिकसम्म बसेर म काठमाडौँ पढ्न आएको मान्छे। मैले पाहाडबाट तराई त्यसरी देखेको थिइनँ। अनि पछि त त्यहाँबाट मैले भन्छ गरेर अब प्रभु प्रसाद पराजुले क्षेत्रीय प्रबन्धक हुनुहुन्थ्यो, उहाँ भोजपुरकै हो याकुको, र उहाँलाई भनेर अनि अनेक लगाएर फेरि विराटनगरै म सरुवा भएर फेरि विराटनगरमा हामीहरूले शनिबार साहित्यिक समूह गठन गऱ्यौँ। त्यस बेलामा धेरै साथीहरू छ विराटनगरको, त्यहाँ हामीले कवि गोष्ठी गर्थ्यौँ। अब कृष्णभूषण बल थियो त्यहाँ होइन, महेश प्रसाई भयो, अब प्रमोद प्रधान भयो, धेरै साथीहरू छन्। अब उनीहरू सबैसँग मिलेर अनि फेरि कविता गोष्ठी सुरु गऱ्यौँ हामीले त्यहाँ हरेक शनिबार भेटघाट गरेर। त्यस्तो एउटा कथाहरू छ, लामो कथाहरू छ। इतिहास भन्नुभयो दाइले, यो सडक आन्दोलनको त्यो क्रान्तिको इतिहास बताउनु भयो। साँच्चै नै त्यो ती दिनहरू र त्यो समयको कविहरूको त्यो ठुलो महत्त्व थियो। त्यसले नेपालको त्यो राजनीति इतिहासमा ठुलो प्रभाव पारेको थियो जस्तो लाग्छ, किनभने सचेत वर्ग पनि एउटा कवि पनि सडकमा निस्केको थियो। अब दाइ एउटा कविता सुन्नु दाइबाट, के सुनाउनुहुन्छ दाइ? म एउटा कविता सुनाउनुभन्दा अगाडि एउटा सानो कुरा के गर्छु भने मलाई यो भोजपुर भन्ने सम्झियो कि एउटा मलाई त्यो भोजपुरको यो दसैँमा त हरेक पल्टमा भोजपुर सम्झिन्छु। भोजपुरमा मैले केटीकेटीमा मणिमाटी दिनुभन्दा अगाडिसम्म जुन भोजपुर बजारमा बसेर त्यो घुमेको, त्यो सिद्धकाली डाँडामा घुमेको, त्यहाँको त्यो राधाकृष्ण मन्दिर होइन, त्यो घुमेको, त्यहाँको पानी खाएको त्यो धाराको होइन, त्यो सम्झना हुन्छ। र त्यसपछि फर्केर आएर चाहिँ म अनि हामीहरू गीत गाउँदै जान्थ्यौँ त्यो बेलामा। त्यो नवरात्रिभरि नै हामीहरू गीत गाउँदै, अब समकालीन मेरा साथी लिएर हामीहरू गीत गाउँदै जान्थ्यौँ र गीत गाउँदै फर्किन्थ्यौँ। अनि टुडुखेलसम्म आइपुग्थ्यौँ। टुडुखेलमा आएर बसेर त्यो टुडुखेल छेउको मेरो घर, अनि आमाले त्यहाँ चिया अनि सेल रोटी र अन्डा, सानो अन्डा त्यो होइन भोजपुरको, त्यो मलाई सम्झना हुन्छ। सिद्धकाली डाँडाबाट त्यो जङ्गलबाट फर्केर त्यो गुफा अनि त्यो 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 सम्झना हुन्छ मलाई। त्यो जहिले भोजपुरमा को सम्झना हुने नै मलाई त्यो दसैँको बेला हो। अनि त्यसपछि अनि लिङ्गेपिङ रोटेपिङहरू हेर्न जान्थ्यो होइन, कोही खेल्दा के गर्छ, अब त्यो सबै कुराहरू छ। अब तर खास गरिकन 2058 सालमा एउटा भोजपुर महोत्सव गरेका थियौँ साथीहरूले, मलाई बोलाएको थियो। म गणेश रसिक, हिरण्य भोजपुरेहरू गएको थियौँ हामीहरू र त्यहाँ हामीले कविताहरू पाठ गऱ्यौँ। त्यो 2058 पछि त म गएको छैन भोजपुर होइन। अब त्यसपछि त्यो मैले त्यसले ब्याङ्क छोडेर म अमेरिकातिर लागेँ। अमेरिका त म अब कहिले 1.5 वर्ष बसेँ, कहिले 1 वर्ष बसेँ, कहिले 7 वर्ष जति भयो अहिले गरेको। अब त झन् अब आवत जावत भइरहन्छ होला। अब भोजपुरको कुरा, त्यसैले मैले त्यस बेलामा लेखेको कविताहरू सुनाउँछु। भोजपुर 58 सालमा लेखेको कविता हो यो। भोजपुरमा आफूलाई भेट्नुको त्यो क्षण, शीर्षक यसको भोजपुरमा आफूलाई भेट्नुको त्यो क्षण। भोजपुर पुगेर भोजपुर कहाँ छ सोधेछु, भोजपुर पुगेर भोजपुर कहाँ छ सोधेछु, पुरानै भोजपुर खोज्दै
पुराना भग्नावशेषहरूमा सिद्धकालीको गुफाका चमेराहरूसँग, टुडीखेलमा एक्लै घुमिरहेको चरासँग, टोलाइरहने बुढाका इतिहास आँखाहरूसँग भोजपुर कहाँ छ सोधेछु। सिद्धकालीको गुफाका चमेराहरूसँग, टुडीखेलमा एक्लै घुमिरहेको चरासँग, टोलाइरहने बुढाका इतिहास आँखाहरूसँग भोजपुर सोधेछु। झरी छन्, कयौं साथीहरूले सदाका लागि बिदा मागिसकेछन्। कयौं अनु खोज्न थालेछन् पार्टी, कुर्सी र फाइदा। कयौं साथीहरूको आँखामा परिचयको एउटै चिन्ह समातेर झुन्डिरहनु पर्ने। पुरानो बाथरोग जस्तो भोजपुरले जोड्नेहरू कक्रक्क पारेर दुखाइरह्यो। पुरानो बाथरोग जस्तो भोजपुरले जोड्नेहरू कक्रक्क पारेर दुखाइरह्यो। पार्टीले छुटाएका मित्रहरू, झन्डाले छुटाएको आत्मीयता फेरि गाँच्दै ढुङ्गा भइसकेको मन फोर्न बजारभरि दौडिरहे। फेरि गाँच्दै ढुङ्गा भइसकेको मन फोर्न बजारभरि दौडिरहे। आफन्तहरूले शङ्का गरे, नेताहरूले शङ्का गरे, दुःख बाँड्न गए जस्तो कोही तर्केको तर्केकै भए। अन्त्यमा एउटा दुखिरहेको मनभित्र भोजपुरलाई भेटे, आफैलाई भेटे जस्तो। धन्यवाद। त्यति नै। भोजपुरलाई भेटे, आफैलाई भेटे जस्तो। दाइले भनिरहँदा त्यो टुडीखेल हुँदै त्यो माथिको त्यो जङ्गल घुमेर आएको त्यो गुफा होइन दाइ, रमाइलो छ। म पनि पुगेको एरिया धेरैचोटि घुमेको छु। साँच्चै नै भोजपुर पुऱ्याइदिनु भयो, आफ्नो पनि जिल्ला भोजपुर। यो मिठो कविता दाइको। अब यो कविता पछाडि म फेरि नाथजीतर्फ जान्छु। नाथजी, यहाँ रसियामा चाहिँ कस्तो छ यो साहित्यिक गतिविधि? मैले धेरै देशहरूबाट धेरै व्यक्तित्वहरूसँग कुरा गरेको छु, तर रसियाबाट पहिलो व्यक्ति हुनुहुन्छ तपाईँ। रसियामा कस्ता गतिविधि, साहित्यिक गतिविधि कस्ता हुन्छन्? राम्रो छ, त्यहाँ साहित्य प्रेमीहरू छन् त्यहाँ थुप्रै। म बसेकै कति वर्ष, 25 वर्ष जति भयो म स्टुडेन्ट हुँदैखेरि। त्यति बेलादेखि हाम्रो कमिटी थियो, म पनि थिएँ कमिटीमा। अनि हामीले त्यो कविता वाचनहरू एकदमै उ गरेर त होइन, तर प्रोग्रामहरू भइरहन्थ्यो। जस्तो बुद्ध जयन्ती, भानु जयन्ती, यी प्रोग्रामहरूमा चाहिँ हामी कविता वाचन गर्थ्यौँ। भानु जयन्ती त हाम्रो कम्पलसरी नै थियो। त्यो दिन हामीले, अहिले पनि भइरहेछ, त्यो एउटा पिकनिकको आयोजना गर्ने, अनि पानीकै भएको छेउमा एकदमै सुन्दर ठाउँमा गएर, अनि त्यही पानीकै छेउमा गएर सुन्दर ठाउँमा त्यो कविता वाचनहरू गर्ने। अनि कविता वाचन मात्रै होइन कि कविताको कम्पिटिसन पनि गरिन्थ्यो। फर्स्ट, सेकेन्ड, थर्ड भनेर प्राइज राखिन्थ्यो त्यसरी। अनि एकदमै एउटै टपिक दिन्थ्यो, सबैले आफ्नो टपिकमा लेख्न पाउँथ्यो। एकै टपिक दिन, अनि सबैले त्यही टपिकमा लेख्ने। अनि त्यस्तोमा म पनि एकचोटि सेकेन्ड भएको छु। अनि रमाइलो, एकदमै रमाइलो हुन्थ्यो। पिकनिक पनि मनाउने, कविता सुन्ने, त्यो चाहिँ भानु जयन्तीमा त्यस्तो हुन्थ्यो। अनि अहिले हजुर, रसियामा के त्यहाँ चाहिँ साहित्यिक समिति अथवा समाजहरू हो कि त्यो चाहिँ स्वतः स्फूर्त रूपमा गरिने कविता गोष्ठीहरू हो? हजुर हजुर, त्यहाँ साहित्य कमिटी। हजुर, रसिया कुन ठाउँमा हुन्थ्यो? ए रसियाको मस्कोमा। म मस्कोमा हो बस्ने, अरू ठाउँको मलाई मस्कोमा। हजुर, अहिले पनि हाम्रो छ, बिनेसाम छ, त्यसको केन्द्रीय समिति पनि छ र त्यसको ब्रान्चहरू पनि छ। रसिया ब्रान्च छ, यहाँ भारतको ब्रान्च छ। अनि त्यो रसियाको ब्रान्चले पनि गरिरहेको छ कार्यक्रमहरू, साहित्य कार्यक्रमहरू भइरहेको छ, रमाइलो हुन्छ। हजुर, अब त्यो रसियाको अब त बिस्तारै त्यहाँ चिसो सुरु भयो होइन, युद्ध सुरु भयो क्या रसियातिर। हजुर हजुर। सुनौ अर्को त्यो चिसो ठाउँबाट लेखिएको कविता। ए रसियाको कविता त होइन, मैले मधेसको एउटा कविता लेखेको छु, त्योहरू सुनाउन खोजेको। हजुर नाथजी, सुनौ। हजुर, म एउटा हिन्दी कविता सुनाऊ कि पहिले? त्योभन्दा पहिले हुन्छ तपाईलाई। हजुर, म एउटा हिन्दी सुनाउँछु, त्यसपछि म त्यो अर्को सुनाउँछु मधेसको बारेमा। हिन्दी कविता, शीर्षक छ चांद के गुरूर। चांदनी रात के दूसरे प्रहर में, चांदनी रात के दूसरे प्रहर में, जब बेखबर की नींद सो रहे थे सब। चांदनी रात के दूसरे प्रहर में, जब बेखबर की नींद सो रहे थे सब, देखा कि चांद प्रतिबिंबित हो रही है ठहरी हुई समंदर की नीर में। तभी चांद मुस्कुराई और शर्मा के बोली,
कुदरत के जगत में चांद से ज्यादा खूबसूरत और कुछ नहीं। कुदरत के जगत में चांद से ज्यादा खूबसूरत और कुछ नहीं। चांद को बड़ा गुमान था अपनी चांदनी पे, तभी तो संसार को रोशन करते हुए खुद पे इतराती हुई बल खाती है। हालांकि चांद को भी पता है कि उसके चेहरे पे दाग है, फिर भी चांद को खुद पे बड़ा नाज है। तभी तो शायरों और कवियों के दिल पर वो राज करती है। चांद कहती है, चांद में दाग है पर रोशनी भी, सूरज में आग है पर उजाला भी, हवा में बास है पर सांस भी, जहाँ बदसूरत है वहीं खूबसूरती भी। संसार के कोई संसार में कोई निष्कलंक नहीं। तो क्या हुआ अगर मेरे चेहरे पर दाग है, मुझे कोई फर्क नहीं पड़ता। इस बात की जिक्र तो तुम ही लोग करते हो। सब सुन रहे थे और मुस्कुरा रहे थे। न गगन कुछ बोले और ना ही समंदर। गगन अपने आप में मग्न थे और समंदर अपनी सारी रहस्य को छिपाई हुई खड़ी थी अपने अंदर। फिर एक दिन विचलन आई अमावस्या की, निशीथ यामिनी की अवस्था में। अविरल अविष्ट मेघालय जाग गए, तभी रोशनी कहीं खो गई थी और चांदनी शायद सो गई थी। चांदनी शायद सो गई थी। चाँदनी सायद सो गई थी। कति मिठो कविता। चाँदनीमा दाग हुँदा पनि कति मिठो छ है। हजुर, फेरि दुईटा चाँदको यस्तो छ, चाँदको बारेमा नलेखिकन कुनै कवि शायर बस्न सक्दैन। जहाँ पनि चाँदको कुरा आइहाल्छ, फेरि चाँदमा दाग छ भनेर पटक पटक त्यो नेगेटिभ एउटा दिइरहेको हुन्छ नि। त्यही हो। नाथजी तपाईँ नेपाली, हिन्दी अरू केमा पनि लेख्नुहुन्छ कविताहरू? हुन त मेरो 5 वटा भाषा लेखेको छु। इङ्ग्लिस र रसियन पनि छ, मैथिली पनि छ। तर हजुर। मैले आजकल यो बिचमा चाहिँ हिन्दी र नेपाली मात्रै कलम चलाएको छु। 3टा भाषालाई मैले लेखेको छैन। मैथिलीको अलिअलि बहुभाषिक। लेखेको छु। मैथिली हजुर। अलिअलि लेखेको छु। रसियन र इङ्ग्लिस पटक्कै लेखेको छैन मैले यो कोरोनाको टाइम। मैथिलीमा लेखिएका कविता अझ सुन्दर हुन्छन् होला। त्यो भाषै एकदमै मलाई त धेरै आउँदैन, तर त्यो एकदमै त्यो मिठो भाषा भनेर धेरैले भनेको सुनेको छु। हजुर, अझ त्यसका त हुँ। वर्डिङहरू केही वर्डहरू आउँछ मलाई, तर कति मिठो लाग्छ मैथिली भाषा। मिठो कविताको लागि हार्दिक आभार नाथजी। अब शैलेन्द्र दाइ, हजुर भन्नुहोस् न। अब त काठमाडौँमा अहिले हुनुहुन्छ। काठमाडौँमा नेपालको अवस्था अथवा संसारकै अवस्था र यो विशेष गरी हाम्रा लागि दसैँ, हामी मध्य दसैँमा छौँ। त्यो भोजपुरमा मनाइने दसैँ, योभन्दा अगाडि मनाइने दसैँ र अहिलेको दसैँमा कति फरक छ है दाइ? अब यहाँ अहिले त्यो पुरानो त्यो सम्झना मात्रै बाँकी रह्यो, केही पनि छैन। किनभने न काठमाडौँमा के थियो पहिला, किनभने भोजपुरमा जुन मैले भने नि रोटेपिङ लिङ्गेपिङहरू जुन गरिन्थ्यो र बिहानै यहाँ पनि त्यसरी नै नवरात्रिभर विभिन्न शक्तिपीठहरूमा गएर घुम्ने, चिया खाने, सेल खाने गरेर यहाँ पनि गरिरहेको थिएँ। भोजपुरै जस्तो त्यहाँ अलिक ठाउँहरूमा एक ठाउँहरू यहाँ पनि आउँथ्यो। तर त्यो के भने यसपालि त अब त्यो कहीँ कुनै शक्तिपीठ नै खुलेको छैन अनि मान्छेहरू कहीँ देख्दा पनि देखिएन। कोही मान्छेहरू बाहिरबाट खालि दर्शन गरेर फर्किने अलिक कहीँ कुनै ठाउँमा। त्यसले गर्दाखेरि मान्छेहरूको दसैँ नै के हो भने यसपालिको कोरोनाले पीडित दसैँ, कुनै राम्रो खास उत्साह पनि छैन, उमङ्ग पनि छैन, उल्लास पनि छैन र मान्छेहरू एकदम चिन्तित छ अहिले। अब के होला यो महामारी, किन वर यहीँ आयो त्यहीँ आयो भन्छ। दिनौँ बढिरहेको छ। 1000-1500 काठमाडौँमा 1000-1500 हुनु भनेको कम कुरा होइन होइन। त्यसले गर्दाखेरि अब यो कसरी के भएर फास्ट समात्ला भन्ने डर हरेक मान्छेलाई छ। महामारीको रूप पाएपछि फेरि मैले सुन्छु अब कवि लेखकहरू यो अब धेरै मान्छेलाई समातिरहेको सुनिरहेको छु। अहिले कविहरूमा फल्नालाई भयो। हस्पिटलमा एकपल्ट जचाउनु गएको उहिले कोरोना बोकेर आएकोदेखि सुनिरहेको छु होइन। अब केही भयो भने हस्पिटल जानु पनि डर भयो। अब केही भएर अर्को के रोग आए पनि फेरि के कस्तो यहाँ अहिले भ्रम फैलिएको छ, अथवा भ्रम या सही नै हो। हस्पिटल गयो भने जसलाई पनि अलिक कोरोना भनेर हेरिदिने पहिला र अनि हो भनेर भित्र राखिदिने, सकियो खत्तम भयो भन्ने कुराहरू। पैसा त यति पैसा जम्मा गर्नुहोस् कोरोना भएको रहेछ भन्छन् भनेर यहाँ जहीँ त्यही फेसबुकमा लेखेका छन् कतिले र त्यस्तो हल्ला पनि छ अहिले। त्यसले गर्दाखेरि के हो भने मान्छेलाई अब कुनै पनि रोगको लिएर हस्पिटल जाने डर पर्दो भयो। अब पैसा पनि 81,000 लाख रुपियाँ जम्मा गर्नुहोस् भनिदिन्छ, के भनिदिन्छ। अनि जात नै तपाईँको PCR टेस्ट लिनु पर्यो भनिदियो।
होइन कोरोना भयो भन्यो भने अहिले त दसैँ छैन नि। अहिले त दसैँ भन्दा पनि हामी दशा मनाइरहे जस्तो, दसैँको मुखमा कोरोना, त्यसमा पनि विभिन्न समस्याहरू देखिरहेको छ यो उपचारकै क्रममा पनि। र त्यो हिजोको जुन चाम थियो दसैँमा, दसैँ भनेको त एउटा मनाइने चाड मात्रै होइन, हाम्रो कल्चर हो नि, होइन? यो हामीले त तपाईँले भन्नुभयो नि सेलरोटीका कुरा, त परिवारसँग भेटिने कुरा, अनि आशीर्वाद लिने कुरा, यो त्यो बेलामा चाहिँ सबै ती अड्डा अदालत पनि बन्द गरेर घरमै बसेर परिवारसँग मिसिएर एकैचोटि रमाइलो मान्ने कुरा, त्यो हाम्रो एउटा संस्कृति थियो, बहुत गाह्रो भइरहेको छ। दाइले चाहिँ अहिले कसरी मनाउँदै हुनुहुन्छ? के आफन्तहरू आउँदै हुनुहुन्छ? अब के गर्ने, यो अब सरकारले हात उठायो यो रोक्छ, सरकारले के पनि आफै गर्नु, हामी सक्दैनौँ भने। अब अहिले के भन्ने फेरि आयो भने ओलीजीले हिजो मात्र भन्नुभयो यहाँ भर्खरै बिहान कि त्यहाँ पहिला फर्म बनाउँछौँ, कोही जात्नु पर्यो भने र म गरिब चाहिँ सक्दिनँ भन्यो भने हामी आफै गरिदिन्छौँ भनेर पनि भन्नुभयो भने यो कुरा पनि एउटा कस्तो भने मान्छेले फर्म, यो लामो प्रोसेसमा गयो सरकार। यसमा के देख्यो भने सरकारले हात उठाएको स्पष्टै देखिसक्यो, अब हामी सक्दैनौँ भन्यो भने के गर्ने ल? कुनै पनि सरकारले आफ्नो नागरिकको जिम्मेदारी लिन सक्दिनँ भन्यो भने त्यो कस्तो स्थिति होला? यो कठिन परिस्थिति छ, तर त्यो हुँदाहुँदै त पनि हामीले सकेको त दसैँ मनाउँदैछौँ। दाइले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ? आफन्तहरू भेला हुँदै हुनुहुन्छ यसचोटिकै? अहिले चाहिँ यही तरिकाले डिस्टेन्समै? डिस्टेन्स पनि होइन। अनि के गर्दैछ भने हामीहरूको एउटा नियम गरेका थियौँ, हामीहरूको यो हुलाकी सन्तान भन्छौँ। हुलाकी सन्तान भनेको मतलब हुलाकको मुखिया भएर मेरो बाजेले काम गरे, बाजे बराजुदेखि नै भएर आएकोले त्यो सबै सन्तान यहाँ सबै जो जति अहिले काठमाडौँमा छन् करिब झन्डै 80-90-100 जति हुन्थ्यो होइन। अब सबै एकैजना त अब एकै ठाउँ जम्मा हुने बडा गाह्रो हुने, त्यसैले गर्दाखेरि हामीले के नियम राखेका थियौँ भने अब सबै चाहिँ यो टिकाको दिन चाहिँ एक ठाउँ भेला हुने, अनि त्यहीँ जसले जोसँग लाउनुपर्छ आफूले मान्ने जति सबैसँग लाउने, त्यहीँ नाचगान गर्ने, ड्रिङ्क गर्ने, अब गर्ने नेवारको भन्न भयो अब यो ड्रिङ्क गर्ने, अब त्यो टिका लाउने, अनि फेरि त्यो दक्षिणा पनि ज्वाइँहरू भान्जा भान्जी सबैलाई पनि, बहिनीहरूलाई पनि, छोरीहरूलाई पनि दक्षिणा दिँदाखेरि 20 रुपियाँ मात्र दिने, त्यो किन बढी त्यहाँ सबैको लागि त त्यहाँ राम्रो हुँदैन। अनि 20 रुपियाँ मात्र त्यो दिने, दक्षिणा दिने, र अनि सबैजना ती भेला भएर अनि सबैले जस्तो अमेरिकामा पटलक पार्टी भन्छ नि, पटलक भन्छ होइन, त्यो पटलक जस्तै आफूले एकवटा बनाएर लाने हरेकले, अब जसलाई जे मन लाग्छ भन्दाखेरि धेरै जस्तो अब कसैले ड्रिङ्क लाने, कसैले मासुहरू बनाएर लाने, कसैले के बनाएर लाने, अब अचारहरू लाने, अनि एकै ठाउँ बसेर यहाँ हाम्रो स्विमिङ पुल छ, मेरो दाइको छोराले खोलेको त्यो स्विमिङ पुल राम्रो ठाउँ पनि छ, त्यहाँ बस्थ्यौँ, हरेक वर्ष त्यो गर्थ्यौँ हामीहरू। अनि त्यहाँ हाम्रो सन्तानमा जसले चाहिँ राम्रो गरेको छ उसलाई पुरस्कृत गर्ने, उसले गीत पनि गाउन लाउने, अथवा गीत अथवा अरू पनि कविता सुनाउँछ, कविता मै सुनाउँथेँ कविता एउटा कुनै, त्यस्तै उसलाई पुरस्कृत पनि गर्ने र उसलाई प्रोत्साहन पनि दिने हाम्रो आफ्नै त्यो एउटा थियो, हाम्रो राम्रो एउटा भइरहेको थियो। अहिले यसपालि बन्द भयो। हामीले के निर्णय गर्थ्यौँ भनेदेखि यसपालि कुनै टिका हुँदै छैन, आफ्नै घरमा मात्रै गर्ने कुरा आयो, आफ्नो परिवारमा मात्रै टिका लाउने। मैले अरूलाई पनि भनिदिएँ म कहाँ नआउनु भनेर भनिदिइसकेँ होइन। अब यो लामो पनि कहाँ डिस्टेन्स राख्नै सकिँदैन अहिले भन्ने, त्यो एउटा व्यावहारिकै हुन्छ। एकदम यो कठिन परिस्थितिमा डिस्टेन्समा बसेरै आफ्नै परिवार मात्रै बसेर यसचोटि दसैँ मनाऊ। हजुर दाइ, अब अर्को कविता सुनौँ दाइबाट, के सुन्छौँ दाइ? अब यसमा के गरौँ भने एउटा देशप्रतिको मान्छेको भावना कस्तो हुन्छ भन्ने कुरामा एउटा मैले अहिले सम्झेँ, एउटा त्यो सुनाउँ भनेर। मैले एउटा यो जब एउटा भारतको एउटा प्रसिद्ध पेन्टर मकबुल फिदा हुसैन भन्ने तपाईँ नाम सुन्नुभएको होला। मकबुल फिदा हुसैनको मृत्युपछि उसको बारेमा लेखेको यो, अब यो अरू व्याख्या नगरौँ, मानिस र देश, उसले मानिस र देश। अब यो मकबुल फिदा हुसैनको मृत्यु भएपछि उसले मर्नुभन्दा अगाडि के चाहन्थ्यो भन्ने कुराहरूबाट सुरु गर्छु। 95 वर्षमा मर्नुभन्दा पहिले, 95 वर्षमा मर्नुभन्दा पहिले कलाकार पेन्टर मकबुल फिदा हुसैन देशभित्र फर्कन चाहन्थे, आफू जन्मेको ठाउँमा नै मर्न चाहन्थे। 95 वर्षमा मर्नुभन्दा पहिले पेन्टर कलाकार मकबुल फिदा हुसैन देशभित्र फर्कन चाहन्थे, आफू जन्मेको ठाउँमा नै मर्न चाहन्थे, तर त्यसो हुन सकेन। आखिर देशबाट निष्कासित हुने भारतीय, कतारी र ब्रिटिस भएर मरे। आखिर देशबाट निष्कासित हुने भारतीय,
कतारी र ब्रिटिस भएर मरे। के मानिसलाई साँच्चै नै एक टुक्रा अनुमति पत्रले छाप लागेको भिसाको एक टुक्रा कागजले देशबाट अलग राख्न सकिन्छ? के मानिसलाई साँच्चै नै एक टुक्रा अनुमति पत्रले छाप लागेको भिसाको एक टुक्रा कागजले देशबाट अलग राख्न सकिन्छ? कुनै धर्मले, कुनै व्यवस्थाले, कुनै आदेश या निर्णयले उसको मनबाट जन्मेको देशलाई खोज्न सकिन्छ? कुनै धर्मले, कुनै व्यवस्थाले, कुनै आदेश या निर्णयले उसको मनबाट जन्मेको देशलाई खोज्न सकिन्छ? कुनै पनि व्यक्तिलाई उसको देशबाट छुट्याउन सकिन्छ? पशुपन्छीलाई झैँ? धन्यवाद। एउटा देशको मायालाई, देशमा जन्मेको एउटा व्यक्ति, त्यो भित्र कत्रो देश होला, देशप्रतिको कत्रो आस्था होला, त्यो मान्छेलाई एउटा सानो कागजले आउन नदिएर रोकिदिएको छ। एक टुक्रा कागजले उसलाई छुट्याइदिएको छ, हैन? छुट्याइदिएको छ। अब यो देश छुट्याउने भन्ने पनि तपाईको देश प्रेमले भन्दा पनि त्यो एउटा कागजले बनाइदिने भयो। त्यो कुन देशको त आउन पाउने कि नपाउने, त कता बस्ने, के गर्ने, यो समाज त्यतै गइरहेको छ। दैनिक हेर्छौँ हामी, भिजाको लागि विभिन्न कुर्छौँ, होइन दाइ? कति कठिन बनिरहेको छ। देशप्रति माया हुँदै पनि हामी देशभित्र छौँ न। दाइको दाइ अलिकति त्यो फोटो काटिएको छ दाइ, अलिकति पछाडि भिडियो काटिएको छ। हजुर नाथजी, यहाँको दशैं चाहिँ कस्तो हुँदैछ? हाम्रो शैलेन्द्र दाइको दशैं त हामीले सुन्यौँ, यहाँको दशैं चाहिँ कस्तो हुँदैछ यसचोटि? मेरो पनि खास त केही भइरहेको छैन, कहीँ गएको छैन, घरमै बसेका छौँ हामी। अब सधैँ त्यही हो, पूजा गर्नु, पाठ गर्नु, दुर्गा पाठ गर्छु। अनि अब विजयादशमीको दिन टिकाहरू लगाउने, जमराहरू सबै गरिरहेको छु, गरेपछि त्यही हो। अनि भिडियोमा अब परिवार र साथीहरूसँग जति अब जे गर्नु छ, भेटघाट कुराकानी मनाउनु दशैं, त्यो हाम्रो भिडियोमा हुन्छ। अबको दशैं त भिडियोमा यसै गरी हुने भयो नि त, जुमबाटै हुन्छ। हजुर। समय परिवर्तनशील हुन्छ भन्छ। अब त्यही हो, अब यस्तो दशैं पनि हामीले हेर्न पायौँ। त्यहाँ अहिले न्यू दिल्लीमा चाहिँ के मन्दिरहरूमा जाने, पूजा पाठ गर्ने त्यो चलिरहेको छ कि त्यहाँ लकडाउनको अवस्था हो? अरू बाहिरको त मलाई थाहा भएन, तर जुन हामी बसेको सोसाइटीभित्र एउटा मन्दिर छ, त्यो मन्दिर खोलेको छ अहिले। मान्छेहरू त्यहाँ गएर पूजा पाठहरू गरिरहेछ। म चाहिँ मन्दिरमा गएको छैन, म घरमै। हजुर, यहाँ यो त न्यू दिल्लीको कुरा भयो, तर रसियामा चाहिँ कसरी दशैंको वार्षिक रूपमा कसरी मनाइन्छ? जस्तै पोहोरको दशैंको सम्झना होला नि? हजुर, प्रत्येक वर्ष म दशैंमा त्यही थिएँ। यसपालि यहाँ छु म दशैंमा। प्रत्येक वर्ष म नेपालमा बस्नै पाउँदिनँ, जहिले पनि उतै हुन्छु म। लास्ट इयर म नेपालमा थिएँ, मेरो कविताको विमोचन पनि थियो त्यति बेला। अनि म दशैंमा त्यति बेला नेपालमा थिएँ। त्यहाँ दशैं एकदम रमाइलोसँग मनाइन्छ। एम्बेसीमा, नेपाल एम्बेसीमा चाहिँ हामीलाई हाम्रो निम्तो हुन्छ। सबै नेपाली हामी सबैजना त्यहाँ भेला हुन्छौँ। अनि एम्बेसडर सर र म्याडमले हामीलाई सबैलाई टिका लगाइदिनुहुन्छ, जमरा लगाइदिनुहुन्छ। अनि सबैले नाचगान गर्ने, खाना खाने, अनि एकदमै रमाइलो गर्ने। अलिकति पनि फिल हुँदैन म आफ्नो देशमा छैन, घरमा छैन। अनि हाम्रो त त्यहाँ एम्बेसीमा दशैं मात्रै होइन, तीज मनाउन पनि हामी त्यहाँ भेला हुन्थ्यौँ। अनि हामी सबै नेपाली चेलीहरूको लागि, मस्कोमा त्यस्तो छ, सबै नेपाली चेलीहरूको लागि चाहिँ माइत हो हाम्रो एम्बेसी नेपाल। अनि हामी चाहिँ माइतको जस्तै त्यहाँ दर खाने। हजुर, एम्बेसीले नेपालको फिल गराइदिएको छ। एकदमै फिल गराउँछ। हाम्रो एकदमै राम्रो सम्बन्ध छ एम्बेसी र हामी त्यहाँ बसेको सबै नेपालीको बिचमा। हजुर, हुन्छ नाजी, अब अर्को एउटा कविता सुनौ। हजुर, म अब एउटा विद्रोही कविता सुनाउँछु। हजुर, मधेसको तर्फबाट, मधेसमा जुन समावेशीको र जुन आन्दोलनहरू, त्यहाँको समस्याहरू जुन छ त्यसमाथि मैले लेखेको कविताको शीर्षक छ परिचयको प्रश्न। परिचयको प्रश्न। आमा, मलाई मधेस भन वा तराई भन। आमा, मलाई मधेस भन वा तराई भन, आफ्नै भन वा पराई भन। आमा, मलाई मधेस भन वा तराई भन, आफ्नै भन वा पराई भन। हुन त म तिम्रै सन्तान हुँ, तिम्रै गर्भमा पलाएकी र तिम्रै अगेनीमा हुर्केकी। म त तिम्रै अङ्गको एउटा भाग हुँ, म त तिम्रै रङ्गको एउटा अनुराग हुँ। तर किन लाग्छ मलाई फेरि
कि म मेरै नाउँमा एउटा दाग हुँ जो मेरै आफन्तहरूले नै उपहार दिएका हुन्। आमा, मलाई मधेस भन वा तराई भन, आफ्नै भन वा पराई भन, हुन त म तिम्रै सन्तान हुने, तिम्रै गर्भमा पलाएकी र तिम्रै अगेनीमा हुर्केकी। म त तिम्रै अङ्गको एउटा भाग हुने, म त तिम्रै रङ्गको एउटा अनुराग हुने। तर किन लाग्छ मलाई फेरि कि म मेरै नाउँमा एउटा दाग हुँ जो मेरै आफन्तहरूले नै उपहार दिएका हुन्। कसरी भत्किन पुगे म, कसरी भत्किन पुगे म आफन्तकै विभेद नजरबाट हुत्तिएर, र कसरी झरे म सङ्कीर्ण सोचको परिधिबाट फुत्किएर। कसरी भत्किन पुगे म आफन्तकै विभेदी नजरबाट हुत्तिएर, र कसरी झरे म सङ्कीर्ण सोचको परिधिबाट फुत्किएर। मलाई पनि त हुर्किने रहर छ आमा, म पनि त समान अधिकारमा बाँच्न चाहन्छु, म पनि समान आधारमा हाँस्न चाहन्छु, र तिम्रै नाउँमा पोखेर आफूलाई पूर्ण सास्न चाहन्छु। आमा, किन बिरानो भएकी छु म मेरो आफ्नै घरमा। आमा, किन बिरानो भएकी छु म मेरो आफ्नै घरमा, घर भएर पनि बेघर भएकी छु म मेरो आफ्नै सहरमा। आज मेरो मथिङ्गल विचलित छ, आज मेरो मथिङ्गल विचलित छ रङ्गको असभ्य सभ्यतालाई देखेर, संविधानका नस्लीय सत्यतालाई बुझेर। जहाँ पनि बसेका छन् हृदयका विदारकहरू, लुछाचुण्डीमा छन् सत्ताका सौदागरहरू। इतिहासका क्रूरतालाई एकचोटि निहालेर त हेर, इतिहासका क्रूरतालाई एकचोटि निहालेर त हेर। सुन्न सक्छौ बन्दुकका बारुदहरू हत्याराका हातहरूमा, सुन्न सक्छौ निर्दोष शहीदहरूका अर्थनादपूर्ण चित्कारहरू मधेसका आन्दोलन र आवाजहरू। र देख्न सक्छौ रगतमा लतपेटेका कयौं गरिब आमाका छोराछोरीहरूलाई क्षतिग्रस्त भएको अवस्थामा। र देख्न सक्छौ रगतमा लतपतिएका कयौं गरिब आमाका छोराछोरीहरूलाई क्षतिग्रस्त भएको अवस्थामा। एक क्रूरतामा कुप्रिएका कुदृष्टिहरू, एक क्रूरतामा कुप्रिएका कुदृष्टिहरू, एक कुपोषणका सुकेनास सोचहरू, मलाई भिन्न विमुख रागन्तुक भनी भ्रमित हुने मेरा आफन्तहरू हो। न सोच कि म कतैबाट डुल्दै आएकी कुनै बटुवा हुँ, न त देशमारा कुनै दूध कटुवा हुँ। मेरो पनि हर श्वासमा राष्ट्रियताको सुगन्ध छ, मेरो पनि हर श्वासमा राष्ट्रियताको सुगन्ध छ। मेरो पनि नसामा रगतको यही भूमिको छन्द छ, मेरो पनि नसाको रगतमा यही भूमिको छन्द छ। मेरो पनि हर श्वासमा राष्ट्रियताको सुगन्ध छ, मेरो पनि नसाको रगतमा यही भूमिको छन्द छ, र मेरो पनि मस्तिष्कले सूर्य र चन्द्र पोख्दछ। दोहोरो मापदण्ड नबनाऊ राष्ट्रियताको नाउँमा, दोहोरो मापदण्ड नबनाऊ राष्ट्रियताको नाउँमा, विकृति र विद्रोह नफैलाऊ आफ्नै घर गाउँमा। हामी त एकै आमाका फरक सन्तान हौँ, हामी त एउटै बागका पृथक पुष्प हौँ। मेरी प्रिय आमा, अत्याचारका पराकाष्ठा नाङ्दै गएका भोगाई समेटेर इतिहासका ती सारा दस्तावेजहरू तयार गरेकी छु मैले। हो, त्यसमा मेरा पुर्खौली विरासतका लाल पूर्जाहरू लामा फेरिस्त पनि, जसमा म र मेरा दाजुभाइको परिचय एकसाथ नत्थी गरिएको छ। हिमाल पहाड र तराईको अविरल जिन्दगीमा, हिमाल पहाड र तराईको अविरल जिन्दगीमा कसरी पराई हुन गए म मात्र। हिमाल पहाड र तराईको अविरल जिन्दगीमा कसरी पराई हुन गए म मात्र, कसरी पहेँलिन गए म मात्र। म मेरै अङ्गमा अटाउन चाहन्छु, म आफ्नै परिचयमा स्वीकारिन चाहन्छु तमाम बहिष्कारबाट मुक्त हुन। जस्तै विद्रोहको हुरी चलाएर होस्, म तिम्रो काखमा समेटिन चाहन्छु, जस्तै चिन्तनका बारहरू भत्काएर होस्। तिम्रै साथ चाहिएको छ मलाई, तिम्रै हात चाहिएको छ। कविता अलिकति विद्रोही भन्दा पनि निकै भावुक बनायो। यो देश भनेको सम्पूर्ण हो, देश भनेको हिमाल पहाड तराई सम्पूर्ण देश हो, एउटा नेपाल हो। र पक्कै पनि त्यो भावना, तपाईँको भावनाले लाई सबैले समेटेर एक खालको त्यो अवस्थाको सिर्जना होस्। तराई अथवा अन्य भागहरू जो पछाडि परिएका छन् सबै भागहरू
त्यो नेतृत्व वर्गको समान अवसर समान आँखा पुगोस्। यो कसरी यो विदेशमा बस्दा पनि मन चाहिँ नेपालमै हुन्छ है नाजी? यस्तो हुन्छ नेपालमा बसेपछि अब भन्छ नि कुनै जे चिज पाइरहेको हुन्छ नि मान्छे त्यसको महत्त्व हुँदैन रहेछ के। अनि जे चिज पाउँदैन आफूसँग हुँदैन त्यसको महत्त्व बढी हुँदो रहेछ। अनि नेपालमा बसेपछि नेपालमै हुँदा केही त्यस्तो लाग्दैन थियो, तर नेपालबाट बाहिर गएपछि आफ्नो देशको माया यति लाग्दो रहेछ। हरेक चाडपर्वहरू यति सिरियसली यति मजाले यति राम्ररी मनाउँछौँ। जति टाइट हुन्छ हाम्रो टाइम, जति व्यस्त भयो भने जसरी पनि हामीले टाइम निकाल्छौँ अनि भेला हुन्छौँ। अनि आफन्तको जति नेपालमा हुँदाखेरि जति हुन्छ त्योभन्दा बढी बाहिर हुँदाखेरि नेपालीहरूको बिचमा त्यति मायाको आदान प्रदान हुन्छ। त्यही भएर देशप्रतिको माया एकदमै आउँछ। सधैँ त त्यस्तो नहोस्, तर कहिलेकाहीँ देश बुझ्नका लागि देश छोडेर हिँड्नुपर्छ होइन, त्यस्तो पनि फिल हुन्छ मलाई कहिलेकाहीँ। अनि त्यसरी थाहा हुन्छ देशको माया। मलाई त त्यस्तै लाग्छ। जुन चाडपर्वहरू पनि म नेपालमा भएर जति मनाउँथेँ त्योभन्दा बढी महसुस गरेको हुन्छु म बाहिर। एकदमै मिसिङ गरिरहेको छु। मिठो अभिव्यक्ति। शैलेन्द्र दाई, भन्नुहोस्। अब त्यो तपाईँको त्यो कविताको हिजोको त्यो लामो समयदेखि कविता यात्रामा हुनुहुन्छ। यहाँले विदेश पनि बसिरहनु भएको छ, अमेरिकातिर पनि बस्नुहुन्छ र अहिलेको त्यो अघिल्लो समयको कविताको त्यो एउटा यात्रा र अहिलेका कविताहरू, अहिलेको नयाँ पुस्ताले लेखिरहेका कविताहरू र नाजीले भने जस्तो विदेशमा बसेर लेखिरहेका कविताहरूमा कि ती विषयवस्तु त फरक होला नि, तर प्रस्तुति लगायतका कुराहरूमा कस्तो भिन्नता पाउनुहुन्छ दाइ? स्तरीयता भन्नु, प्रस्तुति। अब यो डायस्पोरामा लेखिएको कविताहरू साहित्य र यहाँ नेपालमा बसेर लेखेको साहित्यमा के फरक कस्तो पाउनुहुन्छ भन्ने विषयमा मैले नर्थ क्यारोलिनामा पनि बोलेँ। मलाई त्यहाँ दुईवटा कार्यक्रममा भाग लिएँ यसपटक। भने पहिला कुराहरू त अब पहिला म यो उसमा कोलोराडोमा बस्दाखेरि पनि धेरै भाग लिएँ त्यहाँ, तर अब यसपालिको चाहिँ लिउँ। अब यो गत वर्षको 2 ठाउँमा भाग लिएँ। त्यहाँ नर्थ क्यारोलिनाको केयर भन्ने ठाउँ र क्यारी भन्ने ठाउँमा राम्रा साहित्यिक मित्रहरू छन् त्यहाँ बस्दा। डाक्टर ऋषि बस्दा कोटी होइन, शिखर दुलालहरू यिनीहरू छन्। अनि हुनुहुन्छ एकजना हाम्रो राजेश्वर देवकोटाको छोरा हुनुहुन्छ, ईश्वर देवकोटा, इन्जिनियर हुनुहुन्छ त्यहाँ काम गर्नु। यिनीहरू सब मिलेर एउटा संस्था खोलेका छन् र त्यसबाट चाहिँ हरेक देवकोटाको जयन्ती, भानु जयन्तीमा ठुल्ठुला कार्यक्रमहरू चाहिँ एकपल्ट दुवैपल्ट मैले भाग लिएँ। एकपल्ट त्यहाँ तुलसी दिवस आउनु भएको थियो उहाँ चिफ गेस्टमा, अनि उहाँसँग बसेर एकपल्ट निलम कार्की निहारीका ती हुनुहुन्छ ती नर्थ क्यारोलिनामा। अनि मैले त्यस बेलामा एउटा कविता सुनाएँ र मैले त्यहाँ कुरा गरेको थिएँ यो त्यहाँको साहित्यको बारेमा। र यो गत वर्ष देवकोटा जयन्ती तिहारको बेलामा मेरो प्रमुख आतिथ्यमा एउटा कार्यक्रम गोष्ठी भएको थियो, धेरै कविहरूले त्यहाँ भाग लिए र मैले त्यहाँ पनि भनेको थिएँ यो कुरा। अब म के भनेको थिएँ भन्ने कुरा अलिकति भनौँ। हजुर। र त्यहाँ के भने 2 किसिमले लेखेको कविताहरू लेखेको रहेछ, 2 प्रकारको कविताहरू पाइयो। विदेशमा बसेर लेख्नेहरूले 2 किसिमका कविताहरू लेखेका छन्। एउटा चाहिँ जति वर्ष विदेशमा बसे पनि कविता लेख्दाखेरि जहिले पनि नेपालकै सम्झेर लेख्ने, नेपालै सम्झेर रुने, सम्झना गर्ने र नेपालकै जस्तो अब तपाईँको दसैँमा पिङ सम्झिने या भोज सम्झिने या दसैँमा नेपालको पिङहरू त्यसबारे लेख्ने अथवा तिहारमा त्यो लेख्ने र नेपालकै बारेमा त जहिले पनि नेपालै सोचेर लेखिरहने कविता, जहिले पनि त्यो एक किसिमको कविता छ। कविहरू विदेशमा बस्ने कविहरूको एउटा वर्ग छ, जहिले पनि नेपालको बारेमा लेख्ने। कविता लेख्यो कि नेपालकै मात्र कुरा, नेपालको पहाड, नेपालको तराई, नेपालको जङ्गल, पहाड, खोला नाला, यो सब भन्ने। अर्को एउटा वर्ग छ जसले त्यहाँको त्यो जुन ठाउँमा बसेको छ ऊ त्यहाँको सङ्घर्ष, त्यहाँको जीवनको बारे, त्यहाँको पनि समस्या छ नि, नेपालीहरूको त्यहाँको समस्या पनि छ नि, त्यहाँको अस्तित्वको समस्या छ, पहिचानको समस्या छ, जागिरको समस्या होला र व्यापारको समस्या, जे काम गर्छ त्यसमा एउटा समस्या त आइरहन्छ। त्यो समस्याहरूलाई कसरी समाधान गर्ने विषयमा लेख्नेहरू, त्यहाँको मान्छेको बारेमा लेख्नेहरू। जस्तो मैले कवितामा अमेरिकामा तपाईँले हेर्नु भएको छ छैन, अलिकति थोरै ब्याक भइदिनु न दाइ, थोरै ब्याक भइदिनु तपाईको त्यो। हजुर, जस्तो मेरो कवितामा अमेरिका भन्ने र अमेरिका 2टा किताबहरू अहिले निस्किएको छ।
तेस्रो अहिले मैले यसपालि पोहोर सालको मैले एउटा डायरीमा लेखेको छु, त्यो पनि अमेरिका पुरै त्यो किताबै हुन्छ। अब त्यसमा के छ भने उनीहरूले त्यसमा के अमेरिकामा बसेको नेपालीहरूको समस्या र अमेरिकनहरूकै समस्या, किन उता त्यहाँको नागरिकै भएर बसिरहेको हुन्छ नि। त्यसले गर्दा अमेरिका अहिले जस्तो चुनाव भइरहेछ अमेरिकामा, ट्रम्पको बारे सबैले अहिले ट्रम्प या बाइडेन होइन कसलाई दिने भोट त्यो पनि गरिरहेछन् उनीहरूले होइन, प्रचार पनि गरिरहेछन्। त्यस कारणले त्यो समस्या अमेरिकाको अहिलेको आर्थिक समस्या अथवा कोरोनाको समस्या होइन, मान्छेहरू त्यो बारेमा लेखिरहेछ। त्यस कारणले दुई वर्गमा राखौँ। विदेशमा बसेर लेख्ने कविहरूले दुई किसिमको प्रवृत्तिमा कविता लेखेको मैले देखेको छु र त्यसमा मैले दुवै किसिमको कविता लेखेँ। अहिले त अब देशप्रति एकदमै माया गरेर देश त खत्तमै भयो भन्ने पनि एउटा पनि छ कुरा। अरू कुरा चाहिँ होइन, देशलाई माया मात्र गर्ने, त्योभन्दा अर्को चाहिँ छ कि हामी देशबाट छोडेर आएका मान्छेको यो देश जुन अर्को देश छ, नयाँ देश, त्यो देशको समस्या पनि त छ नि, त्यसबारे सोच्ने पनि एउटा वर्ग छ। यो त भयो विषयवस्तु, तर स्तरीयताको हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ दाइ? होइन, दुवै उसमा स्तरीय हुन्छ। अब एउटा तपाईँको देशप्रति माया गरेर रुनु र त्यसलाई व्यक्त गर्नु पनि त एउटा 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 हुन्छ, स्तरीय हुन्छ। त्यसलाई स्तरीय लेख्ने कुरा बिम्बरको कुरा हो। तपाईँले कुन बिम्ब त्यसलाई कसरी व्यक्त गर्नुहुन्छ। अब एउटा अर्को कुरा त्यहीँको समस्या, त्यहाँ बसिरहेका नेपालीहरूको समस्यालाई लेख्नु पनि त त्यो पनि स्तरीय हुनसक्छ। त्यसलाई पनि स्तरीय त्यो व्यक्तिको आफ्नो योग्यता, आफ्नो अध्ययन, आफ्नो सीमा, आफ्नो बिम्ब, त्यसलाई व्यक्त गर्ने तरिकाहरू फरक हुन्छ होइन। त्यसलाई कुनै पनि विषयमा राम्रोसँग लेख्न सकिन्छ, तर के भने यसरी छुट्टिन्छ त्यो क्या लेख्ने मान्छेहरू, व्यक्तिहरू त्यसरी छुट्टेको छ। अमेरिकामा पनि जस्तो मैले दाइले भनेको यसलाई यसरी मानु कि प्रवासमा लेखिएका कविताहरू पनि स्तरीय कविता छन् होइन? केही जरुरै स्तरीय राम्रा पनि छन्, केही चाहिँ बढी तपाईँको मलाई एक्जागरेसन जस्तो लाग्छ नेपालको बारेमा। पनि कति कुराहरू है थाहा पनि हुँदैन, अलि एक्जागरेसन पनि छ। कति कुराहरू चाहिँ यहाँको सही समस्यालाई लिएर लेखिएको होइन, त्यो समस्याहरूले अब अमेरिकामा नेपालहरू यति भइसक्यो कि अब त्यहाँको समस्या नै अब यति भइसक्यो, त्यो धेरै समस्याहरूले भोगेर बस्नु परेको छ नेपालीहरूले। त्यो समस्याको बारे लेख्ने मान्छेहरू पनि मैले देखेँ त्यहाँ। त्यो पनि एउटा कुरा छ। त्यस कारणले यो डायस्पोरिक लिटरेचर जुन छ त्यो अलिक त्यस्तो किसिमको भइरहेको छ अहिले। थ्याङ्क यू दाइ। अब दाइबाट अर्को कविता सुनौँ, के सुन्छौँ शैलेन्द्र दाइ? ओहो बेटी लो भएछ, अब त धेरै, अब यो लास्टै हुन्छ क्या। एउटा कविता सुनाउँ नि म बिदा लिउँ, किनभने यो बेटी पनि सकिन्छ है। एउटा यो कस्तो भनेदेखि अहिले भर्खरै एउटा एकाडेमीले एउटा साउथ एसियन पोइट्स भन्ने मतलब दक्षिण एसियाली कविहरूको बारे एउटा सबै कविहरूलाई जम्मा गरेर छ। त्यसमा चाहिँ नेपालबाट छानिएको मध्येमा म पनि एउटा परेकोले त्यो कविता, त्यो मेरो कुन कविता त्यहाँ राखेछ भन्ने विषयमा एउटा त्यो उनीहरूले मलाई सूचना दियो। भीष्म उप्रेतीले सम्पादन गरेर निकाल्दै रहेछ एउटा त्यो दक्षिण एसियाली कविताहरू भनेर। त्यसमा अब भारत, श्रीलङ्का होइन अथवा पाकिस्तान यो सबै राखेर नेपालकोबाट राखिएको कविहरू मध्ये म एउटा छु। म पनि एउटा परेकोले त्यो कविता चाहिँ कुन राखेछ भनेदेखि यो एउटा कविता म सुनाउँछु है। शब्द प्रेम, यो पहिला छापिएको उसमा, यो बारखरीमै छापिएको होला, यो बारखरी उसमा अथवा नागरिक पक्षीमा छापिएको। शब्द प्रेम, हामी त अब शब्दसँग खेल्ने भएकोले शब्दमा प्रेम कस्तो हो भन्ने कुरा लेख्दै। शब्दहरू च्यापेर, शब्दहरू रोएर, शब्दहरू मै खाएर, शब्द घरबाट शब्दहरू, अस्त्र घरबाट अस्त्रहरू झै छानेर, शब्दहरू थपथपाएर स्वतन्त्रता, लोकतन्त्र, मानवाधिकार, शब्दहरू थपथपाएर स्वतन्त्रता, लोकतन्त्र, मानवाधिकार, पुस्तकहरूमा, संसदमा, संविधानमा, भाषणमा, शब्द सङ्ग्राम। मनलाई शब्दहरूले बाँधेर, कुकुरलाई बाँधे चाहिँ साङ्लो चपाएर बाँच्नका लागि, रुनका लागि प्राप्त शब्दकोश आँसु र गल्लीहरूमा जताततै शब्द आक्रोश। आफूसँग भएका सम्पूर्ण जायजता त्यही शब्द पुँजी, शब्द ढुकुटीमा थन्काएर कतै हिँडिदिन्छ कि शब्द, कतै हिँडिदिन्छ कि शब्द। शब्द शोक हुन लागेको भएले म आक्रान्त छु, म व्याकुल छु। शब्दहरूको अकाल मृत्युको असीमित सम्भावनाले मलाई कम्प छुटिरहेछ। शब्द बहुत बहुत दरो, बहुत सशक्त कविता शैलेन्द्र दाईको कविता थियो यो। कुनै पनि बेला अब शैलेन्द्र दाई अफ हुन सक्नुहुन्छ, उहाँको त्यो ब्याट्री
को कुरा गर्दै हुनुहुन्थ्यो क्यामेरा यो मोबाइलमा। अब म यदि यदि छुट्नुभयो भने शैलेन्द्र दाई जहाँ हुनुहुन्छ दसैँ राम्ररी मनाउनुहोस्, स्वस्थ रहनुहोला, यो कोरोनाको प्रकोपबाट बच्ने कोसिस गर्नुहोस्, यही कामना गर्छु। र अब सबैलाई मेरो हजुर सबैलाई मेरो यो विजयादशमीको शुभकामना है, श्रोताहरू, हजुर पाठकहरू र तपाईँहरू सब जो आयोजकहरू सबैलाई धन्यवाद हजुर सहित विजयादशमीको शुभकामना व्यक्त गर्छु। ल हजुर थ्याङ्क यू दाई। म नाथजी हामीसँग आज सुदीप भद्र खनाललाई पनि मैले निम्ता गरेको थिएँ र उहाँ आउँछु भन्नुभएको थियो, तर सायद केही विशेष कारण होला र यो त फेरि दसैँ छ, हामी दसैँको मध्यमा छौँ, त्यो पनि होला, कुनै केही कारण भयो होला उहाँलाई पाउन सकेनौँ। उहाँका केही छन्दका कविताहरू सुन्ने हामीलाई रहर थियो, आज सकिएन। नाथजी आज तपाईँको अब अन्तिम कविता सुन्छौँ हामी, के सुनाउनुहुन्छ? कुन सुनाउनु? एउटा कविता सुन्नु। यहाँले कविता तयार गर्दै गर्दा हामीलाई धेरै श्रोताहरूले हेरिरहनु भएको छ, जस्तै अविरल भारद्वाज हुनुहुन्छ, त्यस्तै ममता कर्मचार्य उहाँ बोस्टनबाट हुनुहुन्छ, त्यसै गरी प्रकाश चन्द्र घिमिरे उहाँ काठमाडौँमा हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ। त्यस्तै हामीसँग ममता घिमिरे हुनुहुन्छ, यसै गरी राजेन्द्र पौडेलले जापानबाट हेरिरहनु भएको छ, लक्ष्मी आचार्यले हेरिरहनु भएको छ, त्यस्तै भट्टराई निर्मलाले हेरिरहनु भएको छ, मैया उप्रेतीले हेरिरहनु भएको छ, राजन शर्माले हेरिरहनु भएको छ, यसै गरी मुक्ति गौतमले क्यानाडाबाट हेरिरहनु भएको छ। हामीसँग धेरैभन्दा धेरै प्रभा अधिकारी, रामकुमार पाण्डे, रबिन शेर्पा अन्योल, लालगोपाल सुवेदीजी लगायत धेरै साथीहरूले, धेरै श्रोताहरूले नेपाली भाषालाई मन पराउने व्यक्तित्वहरूले हामीलाई हेरिरहनु भएको छ, मन पराइदिनु भएको छ, लेखिदिनु भएको छ। तपाईँहरूको माया ममता पाइरहँ। हामी अहिले स्रष्टासित 60 मिनट कार्यक्रममा छौँ र यो दसैँ विशेष कार्यक्रममा मैले 3 जना मेरा पाहुनाहरूलाई निम्ता गरेको थिएँ, तर मसँग 2 जना मात्रै उपस्थित हुन सक्नुभयो र यति बेला भने नाज सिंह मात्रै हुनुहुन्छ, उहाँ रसियामा बस्नुहुन्छ। विशेष कारणले उहाँ यति बेला न्यू दिल्लीमा पुग्नु भएको छ र कोरोनाको कारणले त्यही थुनिएर बस्नु भएको छ। अब नाथजीको अन्तिम कविता आज सुन्छौँ। नाथजी के सुन्छौँ? हजुर, नेपाली कविता सुनाउँछु। हजुर, मेरो कविताको शीर्षक छ अन्तर संवाद। प्रिय कविता, तिमीलाई जन्म दिँदा मलाई कुनै प्रसव व्यथा वा पीडा भएको हुँदैन। प्रिय कविता, तिमीलाई जन्म दिँदा मलाई कुनै प्रसव व्यथा वा पीडा भएको हुँदैन, न त कुनै छटपटाहट वा परेली नै रुझेको हुन्छ। आमा बन्नुको अनुभूतिले म औधी नै हर्षित भइरहेकी हुन्छु। प्रिय कविता, तिमीलाई जन्म दिँदा मलाई कुनै प्रसव व्यथा वा पीडा भएको हुँदैन, न त कुनै छटपटाहट वा परेली नै रुझेको हुन्छ। आमा बन्नुको अनुभूतिले म औधी नै हर्षित भइरहेकी हुन्छु र लाग्छ जिन्दगीका भारी बिसाउँदै ओठमा फक्रिन थालेछन् दुःखले नछोएका चञ्चल मुस्कानहरू र चम्किन थालेछन् रहरका अनेकौं रङ्गीन सपनाहरू। म र म भित्रको मसित संवाद भएपछि न हो तिम्रो जन्म भएको। म र म भित्रको मसित संवाद भएपछि न हो तिम्रो जन्म भएको। म हुँ या म तिमी हुँ, म को हुँ, म तिमी हुँ, म हुँ या म तिमी हुँ, म को हुँ म, के तिमी मलाई बताउन सक्छौ भने आऊ एकचोटि फेरि मसित संवाद गर र भन किन कहिले आफूभित्रको अग्निकुण्डमा दन्किरहेकी हुन्छु र कहिले आफ्नै कठिन कठोरताले कठिन्याएकी हुन्छु। आऊ मसित संवाद गर र भन किन कहिले आफूभित्रको अग्निकुण्डमा दन्किरहेकी हुन्छु र त कहिले आफ्नै कठिन कठोरताले कठिन्याएकी हुन्छु र उभिएकी हुन्छु म आफ्नै अदालतको अभियुक्त कठघरामा। म भित्रका कयौं प्रश्नहरूले प्रश्न चिन्हलाई यथावत नै राखेका छन् सदियौंदेखि। म भित्रका कयौं प्रश्नहरूले प्रश्न चिन्हलाई यथावत नै राखेका छन् सदियौंदेखि र सोधिरहन्छन् मलाई अनेकौं अनुत्तरित प्रश्नहरू। कहाँबाट ल्याउँ म ती असमर्थ प्रश्नहरूका निरर्थक उत्तर र कसरी भनौँ म ती प्रश्नहरूका उत्तर पनि
प्रश्नहरू नै हो। कहाँबाट ल्याउँ म ती असमर्थ प्रश्नहरूका निरर्थक उत्तरहरू र कसरी भनौँ म ती प्रश्नहरूका उत्तर पनि प्रश्नहरू नै हो। मलाई कसैले नबुझे पनि तिमीले त बुझ्छौ नि। मलाई कसैले नबुझे पनि तिमीले त बुझ्छौ नि। अरू कसैले नसुने पनि तिमीले त सुन्छौ नि। तिमीसितै अन्तर्संवाद गरेर त म पूर्ण भएकी हुँ। तिमीसितै अन्तर्संवाद गरेर त पूर्ण भएकी हुँ। जसरी पूर्ण भएकी हुन्छन् पूर्णिमाकी जुन। कयौँ अँध्यारो विरक्त रातहरू काटेपछि जसरी पूर्ण भएकी हुन्छन् भर्खरै सुत्केरी भएकी एक नारी आमा बनेपछि र जसरी सुकेकी धरती गदगद भएकी हुन्छन् आकाशे झरेका थोपा थोपाले तृप्त भएपछि ठिक त्यसरी नै पूर्ण भएकी छु। तिमी बिनाको म र म बिनाको तिमीको के अस्तित्व? तिमी बिनाको म र म बिनाको तिमीको के अस्तित्व? तिमी छौ र त म छु र मेरा कविताहरू। तिमी छौ र त म छु र मेरा कविताहरू। धन्यवाद। मिठो कविता। यो अन्तर्संवाद भन्ने कविता थियो र यो कविता जन्मिनु पनि बच्चा जन्मिनु सरै नै हो होइन? हजुर। यति नै प्रिय हुन्छ। आफ्नो सन्तान जस्तै प्रिय हुन्छ आफ्नो कविता। मिठो कविता। हामीलाई त्यस्तै गरी धीरेन्द्र रुमदालीजीले हेरिरहनु भएको छ, उहाँ ओखलढुङ्गाबाट हुनुहुन्छ। कमलजीले, त्यस्तै दिनेश थापा, श्याम थापा, दिपा शर्मा, वेद कुमारी न्यौपाने लगायत धेरै श्रोताहरूले हामीलाई हेरिरहनु भएको छ, मन पराइदिनु भएको छ। नाथजी, तपाईँलाई पहिलेबाटै सुन्ने रहर थियो। मैले रसियामा तपाईँको यो तिर्खा भन्ने किताब निस्किएपछि तपाईँलाई मैले फलो गरिरहेको थिएँ। आज तपाईँका केही कविताहरू सुन्न पाइयो, मिठा कुराहरू सुन्न पाइयो र रसियाका बारेमा र तपाईँको लेखनका बारेमा पनि केही कुराहरू गरियो। यो विजयादशमीको यो विशेष अलिक व्यस्त समयमा पनि मलाई समय दिएर आजको यो 60 मिनट कार्यक्रममा आइदिनु भयो, यसका लागि हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी हामी अन्तिममा छौँ कार्यक्रमको र हामीलाई हेरेर बस्नुहुने तमाम आदरणीय श्रोताहरू जसले कमेन्ट गरिदिनु भएको छ र जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूप्रति पनि म हार्दिक नमन व्यक्त गर्दछु। यो 60 मिनट कार्यक्रम हामीले डायस्पोरा लिटरेचर इनेप्लिज.com, गजल यात्रा र asnepalnews.com को पेजबाट साप्ताहिक रूपमा नेपालको समयअनुसार बेलुकाको 5:45 बजे 1 घण्टाको कार्यक्रम गर्नेछौँ। र आउने हप्ता भने काठमाडौँबाट महेश कार्की क्षितिजले यो कार्यक्रम सञ्चालन गर्नुहुनेछ। र यो विजयादशमीको पावन अवसरमा हामीलाई हेरेर बसिरहनुभएका र तमाम हिन्दूहरू, सम्पूर्ण नेपालीहरू जसले दसैँ मनाउनुहुन्छ र नमनाउने श्रोताहरूलाई पनि विजयादशमीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सुरक्षित रहनुहोस्, भव्य भन्दा पनि स्वस्थ रूपमा यो दसैँ यसचोटि मनाउँ, दूरी कायम गरौँ। यति भन्दै म एउटा विशेष अनुरोध नेपाली भाषा साहित्यलाई अमेरिकाको क्यालिफोर्नियामा बसेर मन पराइरहनु हुने र नेपाली भाषा साहित्यमा धेरै नै योगदान दिइरहनुभएका एकजना युवा कवि प्रकाश चन्द्र घिमिरे अहिले बिरामी भएर काठमाडौँमा हुनुहुन्छ। उहाँको म यस कार्यक्रमको तर्फबाट स्वास्थ्य लाभको कामना गर्दछु। प्रकाशजीले यो कार्यक्रम हेरेर बसिरहनु भएको छ अहिले। यति भन्दै म यो विजयादशमीको पुनः शुभकामना व्यक्त गर्दै र मेरा 3 जना पाहुनाहरूमा एकजना उपस्थित हुन सक्नु भएन, सुदीप भद्र खनाल, उहाँलाई मिस गरियो, र शैलेन्द्र साकर दाई र नाज सिंहलाई पनि हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।